Alright, ladies and gentlemen, welcome to Prom Vlogs. घरतिरको साह्रै सानो भयो डबल दुईतिरबाट आयो भने पास हुन गाह्रो एनिवे आज चाहिँ हाम्रो कुनै एक्जाम छैन जहाँ पास हुनु पर्यो छैन आज हो रक्षाबन्धन जनै पूर्णिमा सो ह्याप्पी जनै पूर्णिमा ह्याप्पी रक्षाबन्धन सबैलाई यो पूर्णिमाको खुसीमा सबैजना खुसी हुनुहुन्छ भन्ने आशा छ हामी जाँदैछौँ मेरो बहिनीकोमा सानो मम्मीकोमा अफकोर्स बहिनीकोमा अनि गएर लगाउने हो मेरो आफ्नो दिदीलाई चाहिँ म धेरै मिस गर्छु यो दिनमा तिहारमा यो दिनमा मिस गर्छु भन्नाले चाहिँ अहिले हुनुहुन्छ अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ अब लाउन पाइँदैन नि त त्यसरी चाहिँ मिस गर्ने हो छोराले बजाएको हो अनि उसो बोल्दा बोल्दै कहाँ डिस्टर्ब हानिदिरहेको थियो तिमीले बजाएर ए छोरो रोएर म बोल्दा बोल्दै छोरो त चुप लाग्ला नि लाग्दैन र एनिवे हाम्रो बुढाबुढीको झगडा पनि चलिरहन्छ भइरहन्छ यस्तै छ जिन्दगानी होइन बुढी बुढाबुढी बिच झगडा हुनु के हो ठिक हो स्वाभाविक हो स्वाभाविक हो नि त होइन बढी हुनु चाहिँ हुँदैन हाम्रो चाहिँ सानो सानो कुरामा हुने गर्छ झगडा तर अब यस्तो भनेको ठुलो कुरा होइन होइन अब के छ आज उता जाँदैछौँ हामी ससुराली चाहिँ जान पाइएन जुठा परेको भएर एनिवे गाइस हामी अर्को फ्रेममा तपाईँहरूलाई भेट्छौँ होइन के गर्ने यही हो ब्लग बनाइसकेपछि अब अलिअलि रमाइलो अलिअलि यही अब एक्सप्रेसन हेरेर भए पनि इन्जोय गर्नु के गर्ने आयो बाबा कस्तो नहेरिकन हिँडेको होला बाटोमा ठिकै छ बी केयरफुल वाइल ड्राइभिङ एन्ड बी केयरफुल वाइल क्रसिङ द रोड है त अन द्याट नोट आइल क्याच इन द नेक्स्ट फ्रेम फाइनली हामी लोकेसनमा आइसक्यौँ बहिनीलाई भेटिसक्यो ला तर यहाँनिर पार्किङमा राख्न लगाएको है यहाँनिर बाइक पनि आइसक्यो हारको दुःख दिइसक्यो ल तिमी जाऊ जाऊ भित्र बाबुलाई लिएर गइहाल्नु छिटो छिटो ढाका टोपी लगाइदियो बाबुको ल बाइकहरू कति आइसक्यो यार यो छिटो हामी आइसक्यौँ मेरो पुन्टे ह्याप्पी रक्षाबन्धन मै गोलुले हेरेको के हेरेको फुपूलाई हेर्दैछ मेरो पुन्टे हो नि त अनि ज्वाइँ साहब खोइ त अब काम सकिन्छ अनि आउनुहुन्छ हो सही छ लाइफ कस्तो चल्दैछ त अरे मलाई चाहिँ एकदम रमाइलो लाग्छ विजेताको लाइफ अहिले जे स्टोरीहरु हेर्दै है बस बस सही हो ल ए तिम्रो के फोन खोइ त मेरो गाडीमा छ ब्याकसिटमा ल्याइदिनु न ल त के खेलेर बसेको ए मुटु ए ल जय साहब खोइ त जिग्मी जय ए हो नाइस ल अब यहाँनिर चाहिँ 1 वर्षभरिको रमाइलो फेरि एकचोटि गरिन्छ ए हो यो त झन् आउँछ है मलाई कस्तो मन परेको थियो कि अनलाइनहरुमा हेरेको थिएँ हो गफ सुनेर बसेछु हजुर रेकर्ड छैन नि ए हो र ल भन त लकी बनाना होइन अरूलाई खान नदिने आफूले मात्रै खानुपर्ने लकी बनाना हो यो के हो पानी लिएर आयो ल थ्याङ्क यू भेरी मच बिराउँछु अनि अरू के कस्तो चल्दैछ हाल हजुर आज किचनको पुरै अघि भएर तपाईँको गाजर चाहिँ सही लाग्छ लगाएको होइन पहिलेदेखि हो तपाईँ लगाउनु थाल्नु है मैले प्रायः जहिले तपाईँलाई गाजर लगाएको है त्यसले आँखा चाहिँ बलियो बनाउँछ भन्ने हो होइन मलाई त्यति राम्रो लाग्यो बवाल तपाईँको गेटअप पनि सही राजनेता बन्नुपर्ने मान्छे हो तपाईँ सहीमा अनि भान्जा तिमी गेम मात्रै खेल्छौ मामालाई माया गरेको खोइ त
तिमी बाबुलाई माया गर्यो एक ठुलो बाबासँग बसेको छु हामीले कति काखमा त्यस्तै लिएर तिमी यत्रो ठुलो भएको नि त विनायक दादालाई पनि त्यस्तै गरे त हो नि बेबी लियो भने स्याड हुने तिमी त्यो सानो बेबी आउँछ त्यो बेबीलाई माया गर्छ ठुलो भइसक्यो नि त म होइन म जनै पहिला लगाऊँ एउटा भनेर दादा जनै पूर्णिमा जनै पाइएन गर ठुलो हुँदैन बेबी त सानै हुन्छ बेबी त मैले लगाएर आउँछु अनि भोलि पछि बेबी पनि ठुलो हुन्छ अनि तिमीसँग खेल्छ नि त अनि तिम्रो फेरि साथी हुन्छ नि सेयर गरेर अनि बेबीको पनि कति धेरै खेलाउने कुराहरू हुन्छ अनि विनायक भ्लगर विनायक विनायकलाई पनि हाफ प्यान्ट लगाएर लाग्नु ए भ्लगर विनायक ल पुन्टीलाई लिएर अनि तिमी भ्लग खिच्नु पर्ने हो यहाँ खिच ल यसरी राम्रो दिए है ओके पुन्टी What happened? Vlogमा नरहौ न Vlogमा नआउ न ओके पुन्टी जिसको भने त हप्छ नि त नि My colors. Oh, what happened? But did you do the kangaroo? Let's go post. Okay, Kaku. अफिस अब भर्खर आउँदै हो त्यो त म यहाँ बाहिर के गर्नु भएको भने दादा एकदम लिटल बसिस्ट Look this way, Punji. Look this way. Eta hera. Bassist, eta hera. Bassist. हजुर यता हेरिरहेको छु अब जानु नि अनि तिमीले यता फुपालाई दर्शन गर्यौ विनायक अनि यहाँ छ पुटी खै विनायक तिमीले फुपालाई दर्शन गरेको खै दर्शन गर्नु फुपालाई दर्शन आज ब्लग क्युटी पाई के भयो किन आज के ल भयो ल्याउ भयो अब ब्लगिङको काम सक्यो Hi. Okay. This is the view outside. Okay, Punti. Anyway, let's see. ल्याउ भयो Okay, guys. सर ए यहाँ मम्मीले टीका लगाइदियो हुन्छ ल यो राम्रो बाबुलाई पनि राख ए ल्याउनु त बाबुलाई पनि लगाइदिनु बाबुलाई टिका लगाइदिने दर्शन दिदी भाग्यवानी हेलो ह्यापी रक्षाबन्धन How about this? ह्यापी रक्षाबन्धन सानो यहाँ खिच त सानो यता खिच त एकछिन मम्मीको आशीर्वाद पाइयो होइन Punti, यत्रो पुण्य छ देऊ ल हामी यहाँ मेन्स ग्याङ मेन्स किड्स ग्याङ No girls allowed. No girls allowed.
But you are a girl, होइन र? No, I'm a Check boy. it. Ugly. चेक गरौँ ल्याउँछ Go away, you ugly. आउच दुखिसक्यो अब आया मम्मी कुटो मलाई मेरो छोरो ठुलो भएर कुटो चाहिँ पर्छ मलाई गर्ल्स चाहिँ किन भन्नुभयो? जिस्काएको नि आफ्नो छोरो भए पनि छोरी भए पनि माया लागिहाल्छ But I see you tomorrow. बिचार जिस्केको हो Let's go for a ride. लास्ट टाइम त सम्झी भन्नुभएको थियो अहिले त पुरै बिर्सिनु भएछ अमृतले उडाइदिइसक्यो दिमागबाट मन्त्र सन्त्र के त्यही हो आफ्नै मन्त्र बिहे गरेपछि सजिलो हुँदो रहेछ कि एकअर्कालाई डोज लगाउन हो नि यो त कुन्डीलाई मन पर्छ आजको दिनको सभाबाट मेरो हातको त है कमसेकम विनाशले मन्त्र भन्नु पर्यो मैले लिइरहेको छु मन्त्र दाना बदु बलि राजा पैसा नदी कतै नजा त्यस्तो होइन हो यो मन्त्र चाहिँ सुन्नु हुन्न क्या यसलाई मन्त्रै भन्नुपर्छ मेरो गाडी ए दानवेन्द्र महाबल यो रहेछ अब यहाँनिर हेरेर बल्ल थाहा तेन त्वाम मनु बदनामी रक्षम माचल ए आहा हजुर तेन बद्धु बलि राजा दानवेन्द्र महाबल तेन त्वाम मनु बदनामी रक्षम माचल छोरो ल बाई बाई अब बाई अब बाबु एकछिन नुन गर्छ ल बाबुले दुःख दिन्छ नि छोरो ल ल ल अब नुनु गर्ने हो नि येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वाम मनु बदनामी रक्षम माचल येन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वाम मनु बदनामी रक्षम माचल हजुर बाई छोरो बाई आहा यी हेर त यसलाई निन्द्रा लाग्यो यी बाबाको पनि यी छोराको पनि यी बाबाको पनि यी निन्द्रा लाग्छ वीरगञ्ज त अब ब्लास्टै हुन लागेको छ भन्छ ए अँ त है विराटनगरहरू धरानहरू त सबै सिल रहेछ है धरान र इनरवा चाहिँ इनरवा बिहान 10 बजेदेखि 4 बजीसम्म धरान 9 बजेदेखि 4 बजीसम्म अनि तपाईँको बिर्तामोड हिजो राति 12 बजीदेखि सिल विराटनगर 3 हप्तालाई सिल है पुरै अब त वीरगञ्ज त पुरै एक्सप्लोड हुन लागेको छ वीरगञ्ज हो है कोरोनाले अनि अब टेक केयर काठमाडौँको रेट यही रह्यो भने नेक्स्ट वीरगञ्ज काठमाडौँ हो काठमाडौँ पनि त्यस्तो छ है हामी यो छेउछाउमा बसेकोले गर्दाखेरि त्यति वास्ता हुँदैन होइन तर धेरै एक्सप्लोर हुन लागिसक्यो है एउटा टेम्पोवालाले कन्टामिनेट भएको 3 दिनसम्म टेम्पो उ गरिरहेको थियो चलाइरहेको थियो ए त्यसले तपाईँलाई साह्रै कति पैसा आदान प्रदान भयो अब हामीलाई पनि लाग्यो कि लागेन कि पनि थाहा छैन कि अब त्यो अब जुन दिन जे हुन्छ त्यो होला भने जस्तो भइसक्यो कि पसल जानै पर्यो सामान लिनै पर्यो होइन सकेसम्म चाहिँ सतर्क हुने हो केयरफुल हुने हो एकदम नर्मल रूपमा लिइरहेको छ दिदी विपना दिदी राखी बाँध्न आउनु भएको अरे तिमीले यही हेरेर निक्राख गर्ने स्माइल कति राम्रो कस्तो मिठो स्माइल हो कि दिदी त मलाई हिन्दी सिरियलको बुहारी टाइप अब बुढाबुढीकै लगे बाबाको फोटो अरे सबसे ह्यान्डसम चाहिँ हाम्रो बाबै हो है सबसे ह्यान्डसम चाहिँ बाबै हो कस्तो रमाइलो हे है बिना तिमीले चाहिँ के दादालाई छोडेर विनायकलाई दिला हो दिपु विनायक केटाहरू हेलो केटाहरू मेरो क्यान्टिनमा
मात्रै लिनुहोस् ल तपाईँ फोटो खिच्दा नि हाई गरेर हुन्छ त हाम्रो जोय सबको फोटो एउटा हामी जोय सब यसो हल्का क्यामेरामा स्माइल हाल्नु पर्यो कि अलि लाइट ठ्याक्कै क्या राम्रो लुक आइरहेको थियो नि ठ्याक्क फेस मात्र त्यहाँबाट ढोकाको उसमा तर लाइट कालो आयो यो आवाज ह्याप्पी बर्थडे भनेको एकछिन न आधा दिन मैले बन्द गरिदिएँ ह्याप्पी रक्षाबन्धन थ्याङ्क यू अब त्यो पनि दिएपछि दिदीलाई होइन त्यो अर्को फ्रुट्स दिन्छ नि क्लोज आएर अलि नजिक लिउ बसिस एउटा मात्रै थाल्यो प्लेट नै लिनु प्लेट नै समात हो प्लेट समात न है अहिले केरा खानुपर्छ ल सबैजनाले उता पनि हेर्नु रे कता हेर्ने भगवान् मलाई चाहिँ यस्तो गर्नु कति धेरै पैसा फेरि सबै देऊ खानै मस्त छ कि झ्याम्म दिनुपर्ने त्यसलाई त अब के भएको होला यो केटा गेमले बिगार्यो बच्चालाई बिगार्यो त्यसले पनि धेरै फरक फोटो ल हात थापेर आशीर्वाद त हात थापेर लिनुपर्छ है भाइ विनायक ल म फोटो खिच्छु ल हाँस उठिरहेको छ विनायकलाई हाँस उठिरहेको छ पुरै त्यसले अलिकति फिल गरेर बल्लै त होला टिका लाउनु लाग्यो अलिक अब त ठुलो भइसक्यो नि बुझ्छ दुईजना तिम्रो फुपू कतिजना छ 3 जना 4 जना छ अब अहिले 2 जना फुपूले गरेको ल सबै रोग व्याध सबै नष्ट भएर जाओस् बुद्धि आओस् जन्मिँदै आउँछ ल चलाउने काम चाहिँ अन्त सबै कोरोना हट्छ क्या बेबी यसरी बेसार पानीले भने जस्तो लाग्थ्यो फेरि अर्को औषधि ट्रोल बन्ला राइट बेटा वाउ कति राम्रो छ राज थ्याङ्क यू विजेता फुपू भन्नुहोस् थ्याङ्क यू विजेता फुपू कति लामो नाम जस्तो लाग्यो मेरो कति धेरै फुपू हुनुहुन्छ मैले त कति फुपूको नाम नै बिर्सेँ ल यसरी याद गर्नु त्यही भएर फुपूहरूको नाम राख्नु पर्छ के छोरा फुपूहरूको नाम भन त पुनम फुपू अनि त्यसपछि पिपना फुपू अनि त्यसपछि भर्खर नाम भने अनि विद्या कता कता गइरहेको होला अब यता ल विपना फुपूको हातबाट लाउने हास ह्याप्पी रक्षाबन्धन स्विट हार्ट ह्याप्पी रक्षाबन्धन ल तिमीलाई यो धागोले एकदम प्रोटेक्ट गरोस् होइन तिमी ज्ञानी हुनु असल हुनु ल तिमीले नगरौ त्यस्तो त भनिहाल्यौ तर मेन अघि थ्याङ्क यू ल ह्याप्पी रक्षाबन्धन सबै तिम्रै हो ल ड्याडीलाई दिनु पर्दैन तिमी खाऊ ल मलाई पनि सेयर गर्छु जी फुपूलाई जी गर जी गर है ल ल ल्याउ कागजलाई देऊ न सबै ह्याप्पी रक्षाबन्धन आजको दिन ल अब तिम्रो पालो हजुर तिमी हजुर दादा खुट्टा ढोक्ने सानो फुपूको खुट्टा छेउजाऊ सिर राख्नु पर्दैन टिका छ भर्खर यस्तो गर्ने हातले खुट्टा छेउजाऊ यस्तो गर्नुपर्छ ल भाग्य माने हात चाहिँ निधारमा लाग्छ
दिएर हुन्छ दिएर पाउच पनि हो के रे? ल भयो ल अब जिगा हातमा गराइदिन हातमा गराइदिन ल भाग्यमानी ल भयो ल यो तिम्रो ल सबैजना आउने गरे है हस् त्यही धेरै परे नजाऊ राम्रो त्यो नबाङ्गे नबाङ्गे चाहिँ यो चाहिँ बन्डी भित्र हाल्नु बन्डी विजेताले कस्तो काकु हसिलो मुहार कसरी बनाउने अनुहार दादा यहाँ के काम गर्दै नाकमा नि कसले गल्देको त्यो धेरै माया हुन्छ नाकमा पऱ्यो बिचरा आफ्नै लुगाले पुस्नु भयो म ल्याइदिन्थेँ नि चोरो अब चोरो मान्छे यता आइज राखीले बिजाउनु न भन्ने त राखी नै लगाइदिनु ल ल हाई हेलो हेलो चिङ्की चिकिन चिकी चिकिन झिङ्की चिकी छिटो न यसरी घुमाउने हो क्या उल्टा गरिस् दोहोरो दाहिनेपट्टि ल यसरी यसरी ओम्लो राख्छु यहाँ ल ल बाँध म राखिदिन्छु ओम्लो ल जानु ओम्लो ल त कान्छी औँला पनि ठुलो हुन्छ म लेफ्टी हो क्या म त्यसरी बाँध्नु मिल्दैन उल्टो घुमाउने अब आफू लेफ्टी छु के गर्नु विनायक बाटो छोड्यो हाई हाई हेलो तीनचोटि भयो 3 टाइम्स हो के ल लास्ट ल मलाई त्यो टुटाउनै आएन टुटाउनै आएन अलि बल चाहियो दाबले हुन्न नि पैँची छैन हात काट्छ खै म टुटाइदिनु न टुटाइदिनु न निकाल पुरा डोरो निकाल बाबा यहाँ त कसरतै भयो हैन टुट्छ मामु त्यस टुट्छ मम्मी खै त्यसको हात टाइट होला है तल ल ल ल बान बिजु कति धेरै जनालाई कति दुःख त्यही भने यार डाक्टर कति क्युट देखेको है क्युट नगर न बिबी कताबाट बाँधिदिनु छोरा ये कालले गर्यो कालले गर्यो कालले गर्यो कालले गर्यो कल्ले कसरी हेर्छ है हजुर हजुर
Worst day ever. कुन चाहिँ? भाग्यमानी भयो नि। स्याउ चाहिँ ल ए त्यति भाग्यमानी ह्याप्पी रक्षाबन्धन एन्ड जनै पूर्णिमा एप्पल तिमी जत्रै रहेछ त्यो एप्पल सानो एप्पलले तिमी जत्रो एप्पल बाबु जान्छ बाबु जाने बाबा जाने हो आउने जाऊ बाबु जाऊ छैन अहिले बाबा होइन बुबु चाहिएको छ ल मैले अब फोटोग्राफरको जबबाट क्विट गरिसकेँ राजीनामा दिइसकेँ होइन के बाइक आउनु चाहिँ ए हो ल योपालि अब मैले फोटोग्राफरको जबबाट अहिले रेजिग्नेसन दिइसकेँ होइन अहिलेलाई अब आजको लागि चाहिँ भ्लग यति नै धेरै धेरै धन्यवाद हेरिदिनु भयो माया गरिदिनु भयो सबै चिज अब सक्यो अब के छ अब त हामी पनि त इन्जोय गर्नु पऱ्यो कहाँ खिची मात्रै रहने हो र होइन त्यो बुझ्नु पऱ्यो नि थ्याङ्क यू त्यही भएर चाहिँ अहिलेको लागि बाई आई विल डेफिनेटली क्याच इन द नेक्स्ट एपिसोड कस्तो रमाइलो ए ल हामी यहाँ मेन्स ग्याङ खाना खाँदैछौँ खाना खिच्नु हुँदैन छोरा मान्छेले खाना खाएको खिच्नु हुँदैन बाई बाई हस् थ्याङ्क यू खिच्न चाहिँ हुन्छ राख्न चाहिँ हुँदैन होला खिच्न त पाइयो मेमोरी ल थ्याङ्क यू ल इन्जोय गर्नु होला बाबाले बनाउनु भयो बाबा बाबाले किचनमा छिर्नै दिनु भएको थिएन हामी यहाँ आइटम देखाऊ यहाँ अब ल यो च्याउ हेर च्याउको छोइला त्यही त हाल्नै सकिएन त नि मैले च्याउ कसले हालिन यो मलाई तपाईँ त लास्टमा आयो अनि यत्रो बेर कहाँ होला है थोरै जान्छ न मैले बनाएको बस यहाँ छ न दहीवाला हो खै गेम खाँदै हुनुहुन्छ यहाँ हेर न कति धेरै आइटम छ यार पेट भर्यो तर त्यो भोटे खुर्सानी चाहिँ घरैबाट ल्याउनु पर्ने रहेछ यति सुयो भने मात्रै खाना भरेर एक बाइट टोक्यो कस्तो मिठो स्वाद छ अरू खुर्सानी चार पाँचवटा नभए त्यही भित्र नाच नाच ल नाच नाच ल खै भाइले त हर्सिसले कसो किन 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 सुन तिमी डान्स गरेर कि बाबु कस्तो हाँस्छ अहिले हेर न ल ह्याप्पी गराइदियो 1 2 1 2 3 4 भाइ डान्स गर्छ लाज लाग्यो तर यो नाचिदिन्छ ए नाच सानो सुन, नाच नाच। ए त म्युजिकै चाहिँदैन नाच यसलाई त म्युजिकै चाहिँदैन नाच्छ भने म्युजिक बज्नुपर्छ तालमा हल्लेर हैरान हुन्छ यो त फेरि त्यस्तो छ हजुरबाले भनेपछि मान्छ कि ठ्याक्कै जिटो खाएर उस्तै भएको जिद्दी रिसा यसलाई बिचार ल बसिस बाजेले भन्नु आइज अब कहाँ बाबाको फुपूको खिच्देऊ रे के दादा पनि काकुसँग रामसँग कि सबै चारैजनाको तिम्रो राम्रो औलाले ठिकिरहेको म लगाइदिन्छु त्यहाँ बसेको बस्दैन आफू बसेको भएर के ल ल ल छोराले खिचेछ छोराले खिचेर बल्ल राम्रो आयो बल्ल ठिक्क सिधा हेरे बल्ल राम्रो आयो है ल विनायकले नभने नहुन्छ थ्याङ्क यू विनायक थ्याङ्क यू ह्याप्पी रक्षाबन्धन